ल्यान्डस्लाइड यत्रो डाँडा यार। दक्षिणकाली नगरपालिका कहाँ पुग्ने हो? यो बाटो जाँदैन के हो? ए यहीँबाट माथि हो त अड्क्यो हामी। यहाँ चाहिँ एकदम रातो माटो रहेछ, त बवाल रहेछ त यार। कता जानु लाउनु भएको? त्यतैतिर जस्तो लाग्यो। आम्मामा त खोलै बगेछ त, सबले बाइक छोडेर गएछ। जाँदैन के अब चाहिँ माथि? टायर त खत्रै चिप्ले त यार। यो त कसरी फर्किने यो बाटो? यो त अल्टिमेट टेस्ट भयो यात्रीको। ह्यान्डलिङ इट प्रिटी वेल। ल आइपुग्यो है। वाइट गुम्बा भनेको त वाइट हाउस पो रेसोर्ट पो रहेछ। अब फर्किने चाहिँ कसरी हो? टायर चाहिँ ध्वस्त हुन्छ क्या हो यसले त। कस्तो ओह्रालो हात दुख्यो। बल्ल क्लियर अप भयो। यहाँ चाहिँ फिस फुड किन्यो भने पार्किङ फ्री रे। बिजनेस मोडल फुड दिएको देखाउँछ। कति धेरै हो? टोकिरा लेमन ग्रास रेसोर्ट ट्राई गर्न जाँदैछौँ। घरमाथि स्वयम्भू। स्पिडोमिटर चाहिँ मेरो बिग्रिरहेछ। 30 को स्पिड हुँदा 50 देखाउँछ। 50 को स्पिड हुँदा 30 चाहिँ देखाउँछ। अघि क्यालिब्रेट गरेको फोनसँग। ल्यान्डस्लाइड। ल अहिले अलिअलि सिमसिम पानी परिरहेको छ। खतरा देख्ने रहेछ यहाँ त। ला पानी पो पऱ्यो त। त्यो त पहिल्यै प्रिपेयर्ड रहेछ। घटेन्द्रले बाइक चलाएको जस्तो देखेको छ। अस्ति पानी पर्दा क्यामेरा नपुसेर पुरै भ्यू नै सबै पानीले ब्लक गरिरहेको थियो। गोप्रोको लागि क्याप किन्नु पऱ्यो एउटा। नेपाल कत्रो डाँडा यार। डाँडाको चक्करमा दक्षिणकाली नगरपालिका पुगेका छौँ हामी। आई मिन म निगाले रिसोर्ट पो आइपुग्यो त हामी। तर हामी लेमन ग्रास जाने अझै माथि। वाह कुद्यो त यार। ओ भ्यू। पद्मादेवी स्कुल आयो। यदि पद्मादेवी स्कुलमा पढ्नुहुन्छ भने मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब गर्नुहोला। आमा लेमन ग्रास त सिधै माथि पिच नै पिच जान्छ जस्तो लाग्यो थियो। कहाँ पुग्ने हो यो? यही बाटो हो कि? के हो यो त? यही बाटो हो? ओ यो त के हो? बाटो जाँदैन के हो? ए लेमन ग्रास भन्ने थाहा छ तपाईँलाई? ए यहीँबाट माथि हो? तर जान गयो यो त रातो माटो रहेछ नि त। ओइ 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 ला यहाँ त अड्क्यो हामी। यहाँ चाहिँ एकदम रातो माटो रहेछ, झन्डै चिप्लेको अघि। बिस्तारै जानु पर्यो। यही बाटो हो कि होइन? तर हामी अस्ति नै एकचोटि आएको जस्तो लाग्छ, तर राम्रै थियो बाटो त।
व्हाइट हाउस गुम्बा पनि यतैतिर भने जस्तो लाग्यो बिस्तारै जानु पर्यो त बवाल रहेछ त यार आमामा गयो जान्छ त्यो आमामा लाइट्स इन भ्यू इन्जोय गरौँ तपाईँहरू कता जानु लाउनु भएको कता जानु लाउनु भएको ए व्हाइट गुम्बा हो ए म चाहिँ त्यो उता लेमन ग्रास कि के भन्नेमा आएको थिएँ कि त्यतैतिर जस्तो लाग्यो आमामा ए अब त जान्छ होला आमामा के यता रकी रोड्स तर यस्तै बाटो भयो ठिक त्यो अघिको भन्दा त आमामा शिट यहाँ त खोलै बगेछ त यहाँबाट अब 3 मिनट भने थियो सबले बाइक छोडेर गछ जाँदैन के अब माथि टायर त खत्रै चिप्ले त यार त्यो त कसरी फर्किने यो बाटो यो त अल्टिमेट टेस्ट भयो यात्रीको तर ह्यान्डलिङ इट प्रिटी वेल एकछिन रोकेर भ्युज हेर्नु पर्यो जस्तो छ यतातिर ल सिमसिमे पानीमा कस्तो राम्रो देख्थ्यो होला क्लियर भएको है उतै हामी जानु लाग्यो चाहिँ यो डेन्जरस
आइपुग्यो है लेमन ग्रास। यहाँबाट व्हाइट गुम्बा चाहिँ अलिकति मात्र माथि हो भन्दै थियो। लेमन ग्रास आइपुग्यो। टोयलेटबाट यस्तो भ्यू। व्हाइट हाउस भन्ने ठाउँ छ अरे माथि। कस्तो छ हेरौँ है त। यस्तै बाटो रहेछ। बाइक चाहिँ लग्न पाउँदैन जस्तो छ। प्रवेश शुल्क अरे त। रिजोर्टको पाहुनाहरूको लागि मात्र प्रवेश। से त गुम्बा हो र? गुम्बा त होइन होला। यहाँबाट कस्तो भ्यू पोइन्टहरू हो? व्हाइट गुम्बा भनेको त व्हाइट हाउस पो रेसोर्ट पो रहेछ। अनि 50 रुपियाँ चार्ज रे रेसोर्ट नआउने मान्छेहरूको लागि। त्यही भएर फर्किरहेको छु म। View is good. अब फर्किने चाहिँ कसरी हो? ट्याक्सी नै आइपुग्यो त। ल फर्किमै त। बिस्तारै बिस्तारै। टायर चाहिँ ध्वस्त हुन्छ क्या हो यसले त। उता हेर्न नि मिल्दैन। मेरो ट्राइसेप्स बिल्ड हुने भयो आज। पम्प ट्राइसेप्स पम्प कस्तो ओह्रालो। हात दुख्यो। ल रातो माटो आयो। लड्दै र बढ्दै चाहिँ जान नपरोस्। बल्ल क्लियर अप भयो। यहाँ चाहिँ फिस फुड किन्यो भने पार्किङ फ्री रे। 100 रुपियाँको 25 रुपियाँको पार्किङ फ्री। बिजनेस मोडल। दिनमा त्यही पनि उही टाउको माथि रे। उही उही यहाँ चाहिँ नचिप्लेला। म तपाईँहरूलाई माछालाई फिस फुड दिएको देखाउँछु। पारालुस उही कति उही
ल यता त आएन क्या हो कति धेरै हो टोकिरहेको रहेछ मलाई बाटोमा तर हिँड्नुपर्छ होला कति खाने यो मिठो छ एक्लै यार बिचार त